नमस्कार साथी, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि अर्को एउटा मोबाइलको रिभ्यू लिएर उपस्थित भइसकेको छु। कृपया तपाईँहरू यदि नयाँ हुनुहुन्छ भनेपछि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै टपिकहरू भिडियोमा लिएर उपस्थित हुनेछु। यदि भिडियोलाई पनि लाइक गरिदिनु होला। आज म हजुरहरूसँग ब्ल्याक सार्क 4 बारेमा कुरा गर्न छु। हुन त ब्ल्याक सार्क 4 प्लस र ब्ल्याक सार्क 4 प्रो दुवै लन्च भइसकेको छ चाइनामा। अब म प्रोको त एक्सपेक्ट गर्दैन कि नेपालमा सायद आउनु पनि सक्दैन होला। त्यसैले अब सार्क 4 चाहिँ नेपालमा आउन सक्छ। त्यसैले म तपाईँलाई सार्क 4 बारेमा अब के स्पेसिफिकेसन छन् होइन त्यो म के खासियतहरू छ त्यो सबै तपाईँलाई के गरेर म भन्नेछु। साथीहरू तपाईँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज म सुरु गर्नेछु ब्ल्याक सार्क 4 बारेमा। सबैभन्दा यसको हाम्रो बिल्ड क्वालिटीको कुरा गरौँ। हजुर साथीहरू, सबैभन्दा पहिला हामी यसको बिल्ड क्वालिटीको कुरा गरौँ। बिल्ड क्वालिटीको कुरा गर्दाखेरि त साथीहरू यो फोनमा त्यस्तो खासै केही प्रिमियम लुक चाहिँ डिजाइन त्यहाँ छैन। किनभने यो एउटा गेमिङ फोन हो। गेमिङ फोन भएको हुनाले गेमिङ फोनहरूमा प्रायः जस्तो त्यस्तो चाहिँ प्रिमियम लुकहरू चाहिँ सामने यसमा देख्न पाउँदैनौँ। किनभने यिनी फोनहरू सिम्पली त्यत्तिकै बनाएका हुन्छन् जो हाम्रो प्लास्टिक ब्याग राखेको हुन्छ। त्यसले गर्दामा फोनलाई चाहिँ बढी हिटिङ इस्यु चाहिँ हामी देख्न सक्दैनौँ। साथसाथ यसमा तपाईँलाई दुईवटा ट्रिगर दिएको छ होइन, जो कि तपाईँहरूलाई गेम खेल्नमा धेरै मद्दत गर्नेछ। अब साथीहरू हामी यसको कुरा गरौँ डिस्प्लेको। डिस्प्ले हामीलाई सुपर एमोलेड डिस्प्ले दिएको छ जो कि 144 हर्जको डिस्प्ले दिएको छ। अनि त्यसै गरी यसमा एचडिआर 10 प्लसको सपोर्ट पनि रहेको छ। र ब्राइटनेसको कुरा गर्ने हो भने साथीहरू यसमा 1300 निट्स ब्राइटनेस दिएको छ जो कि तपाईँहरू आउटडोरमा पनि गेमिङहरू गर्न सक्नुहुन्छ इजिली। त्यसो कि तपाईँलाई समस्या आउने छैन। र डिस्प्ले साइजको कुरा गर्ने हो भने 6.67 इन्च को डिस्प्ले रहेको छ जो कि डिस्प्ले चाहिँ पहिलाभन्दा अहिले चाहिँ अपग्रेड गरेको छ। पहिलाको कुरा गर्ने हुने साथसाथै डिस्प्ले साइज योभन्दा कम थियो, अहिले चाहिँ डिस्प्ले साइज बढाएको पनि रहेछ। र प्लस यसमा एउटा खासियत के रहेको छ भने त हजुरहरूलाई यसमा सुपर एमोलेड डिस्प्ले दिएको छ, त्यो पनि 144 हर्जको सपोर्ट चाहिँ यसमा रहेछ जो कि एउटा एकदमै राम्रो कुरा हो गेमिङ फोनको लागि। त्यसै गरी साथीहरू यसमा प्लेटफर्मको कुरा गरौँ हामी। प्लेटफर्मको कुरा गर्दाखेरि यसमा ओएस एन्ड्रोइड 11 दिएको छ जो कि तपाईँले आउट अफ द बक्स यसमा पाउन सक्नुहुन्छ। अनि जो युआई 12.5 तपाईँले यसमा पाउन सक्नुहुन्छ जो कि यो नयाँ अलग ओएस हो यो। अनि चिपिसको कुरा गर्ने हो भने साथीहरू यसमा हामीले क्वालकम स्न्यापड्रागन 870 चिपसेट पाउन सक्छौँ जो कि एउटा 5G प्रोसेसर हो र यो 7nm बनेको प्रोसेसर हो। त्यसै गरी आफ्नो जिबीको कुरा गर्ने हो भने तपाईँहरूले एनएडी 650 GB पाउन सक्नुहुन्छ। अब साथीहरू यो एउटा 870 तपाईँको यो 865 प्लस भन्दा राम्रो प्रोसेसर हो किनभने यो 870 पनि अलि अपग्रेड प्रोसेसर हो, नयाँ प्रोसेसर हो र प्लस यो 5G प्रोसेसर हो होइन। यो तपाईँहरूले गेमिङको लागि होइन कुनै पनि तपाईँहरूले एपहरू युज गर्नु लागि चाहिँ त्यस्तो केही समस्या दिने छैन। यो एकदमै पावरफुल प्रोसेसर हो। त्यसै गरी साथ यसको मेमोरी कुरा गर्ने हो भने इन्टरनल मेमोरी 128 GB र 6 GB ऱ्यामदेखि सुरु हुनेछ जो कि तपाईँको 6 GB ऱ्याम 8 GB ऱ्याम अनि 12 GB ऱ्यामसम्म तपाईँले पाउन सक्नुहुन्छ। स्टोरेजको टाइपको कुरा गर्ने हो भने UFS 3.1 दिएको छ जो कि एउटा लेटेस्ट टाइप हो। अनि साथै त्यसै अब सो हामी कुरा गरौँ क्यामराको। क्यामरा चाहिँ अब ट्रिपल क्यामराको सेटअप दिएको छ जो कि तपाईँ 48 MP प्राइमरी क्यामेरा देख्न सक्नुहुन्छ अनि 8 MP अल्ट्रा वाइड, 5 MP तपाईँलाई माइक्रो दिएको छ। र सेल्फी क्यामराको कुरा गर्ने हो भने तपाईँहरूलाई 20 MP सेल्फी क्यामेरा दिएको छ। म यसमा क्यामेरालाई त्यति एक्सपर्ट राख्न सक्दैन किनभने क्यामेराको सेन्सर चाहिँ त्यति राम्रो दिएको छैन। पिक्चर क्वालिटी पनि डिसेन्ट टाइपको पिक्चर क्वालिटीहरू यसमा दिएको सक्नुहुन्छ तपाईँहरूले। यसले यो मोबाइलमा अहिले चाहिँ खासै क्यामेरालाई इम्प्रुभ चाहिँ यसले गरेको छैन। यसले खास इम्प्रुभ गर्यो भन्दाखेरि यसले आफ्नो प्रोसेसरलाई चाहिँ बढाएको छ होइन। त्यसले गर्दा तपाईँलाई डिस्प्ले नै एकदम राम्रो दिएको छ होइन, सुपर एमोलेड डिस्प्ले दिएको छ तपाईँले। त्यो पनि 144 हर्जको डिस्प्ले तपाईँले यसमा पाउन सक्नुहुन्छ जो कि तपाईँलाई एकदम गेमिङमा चाहिँ एकदमै राम्रो हेल्प गर्नेछ। त्यसै गरी साथीहरू अब यसको हामी ब्याट्रीको कुरा गरौँ। ब्याट्रीको कुरा गर्दाखेरि तपाईँले यसमा 4500 ब्याट्री पाउन सक्नुहुन्छ जो कि त फास्ट चार्जर दिएको छ 120 वाटको फास्ट चार्जर। अब यो पहिलो फोन हो जसको 120 वाट
चार्जर तपाईले आउट अफ द बक्स पाउन सक्नुहुन्छ। यदि हामीले चार्ज 0 to 100% चार्ज गर्नु छ भने चाहिँ 17 मिनेटमा फुल चार्ज हुनेछ, जो कि एउटा बवाल कुरा हो। अब त्यसै गरी साथी, अब यो हाम्रो नेपालमा एप्रोक्स कतिमा आउँछ भन्दाखेरि तपाईँको 60,000 देखि 65,000 को बिचमा एक्सपेक्ट गर्न सक्छौँ हामी, सायद त्यति प्राइसमा आयो भने त एकदमै राम्रो कुरा। अब यो हाम्रो नेपालमा लगभग अब 1 महिनादेखि 2 महिनाको बिचमा लन्च हुनेछ। लन्च भइसकेपछि अब यसको एक्चुअल प्राइस कति छ र कहाँदेखि हामीले यसलाई पर्चेस गर्न सक्छौँ, म त्यो सबैबारे तपाईँलाई जानकारी गराउनेछु साथीहरू। त्यसको लागि तपाईँहरू चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई यसको इन्फर्मेसन सबैभन्दा पहिला तपाईँहरूलाई प्राप्त हुनेछ। यति भन्दै म आज बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।